समादरणीय सज्जन महानुभावहरूमा सादर नमन। यस वर्ष अर्थात् 2080 सालको श्री स्वस्थानी व्रत प्रारम्भ यही मिति 2080 साल माघ 11 गते तदनुसार सन् 2024 जनवरी 25 देखि हुँदैछ। निरन्तर 1 महिनासम्म चल्ने र माघ स्नान पनि भनिने यस व्रतको समाप्ति फागुन 12 गते तदनुसार सन् 2024 फेब्रुअरी 24 का दिन हुनेछ। तिथिको हिसाबले हरेक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि प्रारम्भ हुने श्री स्वस्थानी व्रत माघ शुक्ल पूर्णिमाका दिनसम्म अविच्छिन्न रूपमा चल्ने गर्दछ। श्री स्वस्थानी व्रत बस्ने श्रद्धालुहरूले व्रत प्रारम्भ भएका दिनदेखि व्रत समापन यानि कि साङ्गेका दिनसम्म निरन्तर श्री स्वस्थानी व्रत कथा श्रवण गर्ने गर्दछन्। स्कन्द पुराणको माघ महात्म्यका रूपमा रहेको श्री स्वस्थानी व्रत कथा श्रवणको अपूर्व महत्व रहेको छ। समादरणीय सज्जन, भगवान शिवले पद्म पुराणमा देवी पार्वतीलाई श्री स्वस्थानी देवीको स्वरूपको वर्णन गर्दै भन्नुभएको छ। सुवर्ण वर्णदीप्ताभां त्रिनेत्रां कमलासनां सिंहासन समासीना सर्वालंकार भूषितां खड्ग चर्मधरां चोर्धां वाम दक्षिणयो क्रमात् चतुर्भुजं तु तत्रैव पूजयेद् वृषकेतुना नीलोत्पलाभयां वामे वरशूले च दक्षिणे एवं ध्यात्वा महादेवं अर्घ्यचाथ प्रदापयेत्। अर्थात् श्री स्वस्थानी देवी कस्ती देवी हुन् भने सुन जस्तो वर्ण अर्थात् सुवर्ण भन्दा पनि दिव्य आभा भएकी, त्रिनेत्र अर्थात् 3वटा आँखा भएकी, कमलको फूल झैं उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार र आभूषण लगाएकी, खड्ग चर्म नीलोत्पल अर्थात् नीलो कमल हातमा लिएकी, 4 हात भएकी जगन्माता नै श्री स्वस्थानी माता हुन्। भगवान श्री महादेवले यस्ती परमेश्वरीलाई सम्झेर मेरो पनि पूजा गर्नु भन्नुभएको छ। तसर्थ सज्जन, श्री स्वस्थानी परमेश्वरीको व्रत बस्ने श्रद्धालुले तामाको थालीमा अष्टमातृका सहितको अष्टदल यन्त्रमा श्री स्वस्थानी परमेश्वरीको स्थापना गरी पवित्र स्थानमा नदीको पवित्र बालुवाको शिवलिङ्ग स्थापना गरी छेउमा श्री स्वस्थानी माताको स्वरूप अष्टदल यन्त्र राखी श्रद्धाका साथ पूजा अर्चना गर्दछन्। श्री स्वस्थानीको व्रत कथाको महिमाका सन्दर्भमा पद्म पुराणमा भनिएको छ। स्वस्थानी परमेश्वर्या कथां श्रुत्वा च श्रद्धया अपुत्रा पुत्रमाप्नोति पत्युं प्रीतिं च विन्दति। अर्थात् जो कोही निसन्तान वा पुत्रहीनले श्रद्धा भक्तिपूर्वक स्वस्थानी कथा सुन्ने गर्दछ उसले सन्तान वा पुत्र प्राप्त गर्दछ र स्वस्थानी कथा भक्तिपूर्वक सुन्ने स्त्रीले पनि पति सुख प्राप्त गर्दछिन्। त्यस्तै कथा श्रवण मात्रेन अश्वमेघ फलं लभेत भनिएको छ। अर्थात् यस कथा सुन्नाले मात्र पनि अश्वमेघ यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ भनिएको छ। समादरणीय सज्जन, यस्तो महिमा भएको श्री स्वस्थानी परमेश्वरीको सहभक्ति व्रत बस्ने व्रतालुले के गर्नुपर्दछ त? पौष शुक्ल चतुर्दशीका दिन व्रत बस्ने व्रतालु वा महिलाले आफ्नो हात गोडाको नङ काटी कपाल नुहाई स्नान गरी शुद्ध भई 1 छाक फलाहार गर्नुपर्दछ। राति भैमा राडी पाखी बिछाई एक्लै सुत्नु पर्दछ। भोलिपल्ट पौष शुक्ल पूर्णिमाका दिनदेखि प्रातकालमा जागा भई आफ्नो नित्य कर्म सकेर स्नान गरी शुद्ध भई म आजका रातदेखि श्री स्वस्थानीका व्रतको कथा माघ महिनाभरि सुनि माघ शुक्ल पूर्णिमाका दिन विधिपूर्वक स्वस्थानी देवीको समाप्ति पूजा गर्नेछु भनी यस्तो प्रतिज्ञा अथवा संकल्प गर्नुपर्दछ र मध्याह्न कालमा स्वस्थानीको पूजा गरी हविष्य अर्थात् यज्ञमा भगवानलाई हवन गर्न योग्य सात्विक अनादि फलादि फलाहारका रूपमा ग्रहण गर्नुपर्दछ।
पहिलो दिन र महिना पुगेका दिनमा विशेष पूजा गर्नुपर्दछ। राति कथा सुन्नु अथवा भन्नु पर्दछ। इष्टमित्र र छिमेकीहरूलाई कथा सुन्ने निम्ता दिनुपर्दछ। स्वस्थानीको पुस्तकलाई पूजा गरी जो चढाएको प्रसाद नैवेद्यहरू कथा सुनिसकी सबैजनाले बाँडेर खानुपर्दछ। पूजाको सामग्री जौ, तिल, कोष, नैवेद्य, पुरी, मिठाई, अम्बा, केरा, अनार, आँप, धूप, बत्ती, दियो, घिउ, अक्षता, चन्दन, रोटी, फूल, सुपारी, माला, कलश थाप्ने तामाको लोटी, कर्मपात्र, शङ्ख, घण्ट, पञ्चपात्र, आचमनी, आसनी, गङ्गाजल, बालुवा, केशर, कुमकुम, सिन्दुर, बेलपत्र, तामाको थाली आदि ठिक पार्नु पर्दछ र श्रीखण्ड र केशरको मसीले तामाको थालीमा अष्टदल यन्त्र लेख्नु पर्दछ। आर्सीमणि बालुवाको शिवलिङ्ग स्थापना गर्नुपर्दछ र त्यही शिवलिङ्गमा जोडेर चामलको टपरी भुइँमा राखी त्यसमाथि अष्टदल लेखिएको तामाको थाली राख्नु पर्दछ। महिना पुगेका दिन पूजा गर्दा पूजाको सामग्री अरू दिनको भन्दा विशेष चाहिन्छ। जस्तै धूपबाती, वस्त्र, फुलपाती, फलफुल, नैवेद्य, चन्दन, अक्षता, भेटी आदि दैनिक जसो चाहिन्छ। तर खास त्यस दिनका लागि अर्थात् साङ्गेका लागि श्री स्वस्थानी जगदीश्वरीलाई चढाउन 108 अक्षता, 108 बेली पुष्प, 108 अनेक जातका फूल, 108 कुमारी कन्याले काटेको धागो, 108 कन्याले काटेको बत्ती, पानसुते अथवा सधवा स्त्रीले काटेको बत्ती, 108 कुड्का सुपारी, 108 पान, 108 मिठाई, 108 मालपुवा, 108 फल अर्थात् जो वस्तु चढाइन्छ सबै गिन्तीमा 108 वटै हुनुपर्दछ र पञ्चामृत, दुबो, गङ्गाजल, बेलपत्र, धतुरो, कपुर, निराजनको बत्ती, अर्घ राख्ने त्रिकुटी, कर्मपात्र, कलश, वस्त्र, धूपबाती, माला, फूल, अत्तर, भेटी सकेसम्म राम्रो तर भक्तिले आफ्नो शक्ति अनुसार जो गरे पनि हुन्छ। समादरणीय सज्जन, प्रथम दिनको पूजन र अन्तिम दिन अर्थात् साङ्गेको पूजन विशेष हुने हुनाले आफूले पूजेको विद्वान पुरोहितबाट गर्नुपर्दछ। विद्वान पुरोहितबाट दैनिक पूजा गर्ने विधि सिकेर दैनिक मध्याह्न 12 बजे श्री स्वस्थानीको पूजा आफैले गर्न सकिन्छ र रात परेपछि आफ्नो नित्य कर्म सकेर श्री स्वस्थानीको कथा सुनाउनु पर्दछ। अतः हामीले यस च्यानल मार्फत श्री स्वस्थानी व्रत कथा हरेक दिन हरेक अध्याय अपलोड गर्नेछौँ। तसर्थ नछुटाई कथा श्रवण गर्नका लागि हाम्रो तेजस्वी भव युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ओम